नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जोर्नीको साथी विनोद। सदा चाहिँ आज पनि यहाँहरु समक्ष म नेप्सेको स्टक मार्केटमा लिस्टेड भएको एउटा कम्पनीको टेक्निकल डिटेल इन डेप्थ टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब अनि बेल आइकनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला, जुन मेरो लागि आउँदा दिनमा नयाँ अन्य महत्त्वपूर्ण भिडियोजहरू बनाउनको लागि प्रेरणाको स्रोत बन्नेछ। साथीहरू, यो भिडियोलाई तपाईहरुले नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरिदिनु होला अनि आफ्नो अध्ययन र अनुसन्धानलाई पनि जोडेर मात्र आफ्नो ट्रेडिङ यात्रालाई चाहिँ अगाडि बढाउन अनुरोध गर्दछु। साथीहरू, यहाँहरु समक्ष आज मैले एउटा कमर्सियल ब्याङ्किङ सेक्टरको निकै नै एक ढङ्गले भन्ने हो भने नेप्सेमा कमर्सियल ब्याङ्किङ सेक्टरमा अलिकति तहल्का नै मचाइराखेको कम्पनीको रूपमा लिइन्छ। यो कम्पनीलाई यहाँसम्म चाहिँ लिएर आएको छु NIC एसिया ब्याङ्क लिमिटेड, जसले रिसेन्टली एउटा चाहिँ भनौँ न निकै नै राम्रो डिभिडेन्ड घोषणा गरेको अवस्था छ। अराउन्ड 30% को हाराहारीमा यसले डिभिडेन्ड घोषणा गरेको छ। अत बजारमा लगानीकर्ताहरूको एक किसिमको आकर्षणको स्टक ब्याङ्क रहन गएको भन्ने किसिमको बजारमा चर्चा परिचर्चा हुँदै गर्दाखेरि आजको दिनमा यो स्टक हामीले डिभिडेन्ड भर्खरै घोषणा भएको छ, किन्दा होला कि नहोला, या किनेका साथीहरूले होल्ड गरेर बस्ने कि नबस्ने, या सेल गरेर यसबाट एक्जिट हुने कि के गर्ने भन्ने बारेमा हामी मार्केटको आजको प्राइस लाइनको सिचुएसन अनुसार चाहिँ इन कमिङ अफ डेज वेयर द मार्केट विल गो, वेदर इट विल स्टिल गो अप और विल रिमेन इन दिस भनौँ न साइडवेज जोन और विल फल डाउन भन्ने चाहिँ हामी एकचोटि स्ट्रक्चरल म्यापिङ गर्दै यसलाई एनालिसिस गर्ने प्रयत्न गरौँ। विशेष गरी आजको यो भिडियो चाहिँ नट ओन्ली फर द ट्रेडर्स, इभन इन्भेस्टमेन्ट पर्सपेक्टिभका साथीहरूले पनि यसलाई चाहिँ एउटा रेफरेन्स मटेरियलको रूपमा लिन सकिनेछ भन्ने मैले विश्वास लिएको छु। आउनु साथीहरू, अब सुरु गरौँ। स्क्रिनमा तपाईहरुले देखिराख्नु भएको छ NIC एसिया ब्याङ्क लिमिटेडको विकली टाइम फ्रेममा चार्ट। यसमा मैले यहाँहरूलाई यो ब्लू डट्सहरूबाट चाहिँ विकली टाइम फ्रेममा चाहिँ स्ट्रक्चर म्यापिङ गरेको छु साथीहरू। एउटा अब हामीले चाहिँ यसलाई अलिकति बर्ड्स आई भ्यूबाट हेर्दाखेरि चाहिँ NIC एसिया ब्याङ्कले चाहिँ फ्रम द लङ टर्म जोर्नी यसले चाहिँ एउटा बुल र्याली लिँदै आएको देख्न सक्नुहुन्छ तपाईहरुले। सरी, स्पेशली भन्नुपर्दाखेरि यो जोनबाट जुन यसरी बुल र्याली लिएर आयो, यो बुल र्याली जुन आएको थियो, यो र्यालीलाई चाहिँ उसले चाहिँ एक ढङ्गले भन्नुपर्दाखेरि यो जोनतिर चाहिँ उसले करिब करिब कम्प्लिट गरेको अवस्था हो। यो जोनमा आउँदाखेरि यो जोनमा उसले कसरी कम्प्लिट गर्यो त भन्दाखेरि यसलाई हामीले चाहिँ अलिकति ख्याल गर्नुपर्ने छ साथीहरू। यसमा चाहिँ मैले हजुरलाई भन्नुपर्दाखेरि चाहिँ के त भन्छु त भन्दाखेरि यो जुन बुल र्याली अब आएको थियो यसलाई अलिकति हामीले यसरी हेरौँ। ओके, लेट मी सो यु फ्रम दिस पोइन्ट टु दिस पोइन्ट हैन, यो यो जुन किसिमको राइज जुन छ, यो राइज पछि त्यसपछि केही समय चाहिँ मार्केटले एउटा यो जोनमा हैन, यो जोनमा जिगज्याग मोसन दियो। हेर्नुस् है, यसरी शार्प राइज भएको मार्केटले यसरी जिगज्याग मोसन, त्यसमाथि हाई भोल्युमहरुमा ट्रेडिङ है। यहाँबाट लो भोल्युममा चाहिँ यो राइज अप र यो जोनमा चाहिँ हाई भोल्युममा ट्रेडिङ। देयर इज समथिङ very important information the market is trying to tell us। त्यो के हो त भन्दाखेरि यो जोन चाहिँ स्मार्ट मनीले डिस्ट्रिब्युसन गरिरहेको जोन भनेर हामीले बुझ्नु पर्यो हैन। अब त्यो डिस्ट्रिब्युसनको एउटा चाहिँ क्लाइमेटिक जोन चाहिँ कसरी हामीले पत्ता लगाउने त भन्दाखेरि यहाँलाई म भन्दछु कि यहाँ हेर्नुस् तपाईले यो जुन भोल्युम स्पाइक आएको दिन छ, स्पाइक आएको यो द अल्ट्रा हाई भोल्युम स्पाइक आएको क्यान्डल यो भयो हैन। यो क्यान्डलमा चाहिँ अल्ट्रा हाई भोल्युम आएको, त्यसपछि मार्केटले अल अफ सडन एंगल चेन्ज गर्यो है। यसरी शार्प अलमोस्ट लाइक 90 डिग्रीमा आएको, त्यसपछि एंगल चेन्ज गर्यो, मोस्ट अफ द टाइम यहाँ खेलेर बस्यो हैन। भोल्युम यहाँ यो जोनमा अलिकति हाई आयो, त्यसपछि आएर एक्चुअली लास्टमा एक्चुअली यो जोनलाई पनि माथि क्रस गरेर यो जोनमा आएर चाहिँ के गर्यो त भन्दाखेरि
अलिकति हेभी भोल्युममा आयो हैन, हेभी भोल्युममा आयो, क्यान्डल्स आर भेरी सेन्टिमेन्ट टाइप क्यान्डल्सहरू हैन। अनि यो क्यान्डलमा जुन किसिमको क्यान्डलहरू यो जुन स्पिनिङ टपले प्रिभियस क्यान्डलको चाहिँ यो हाईलाई स्विप गरेको हैन, त्यसपछि यो क्यान्डलमा अर्को अल्ट्रा लार्ज भोल्युम आएको देखिसकेपछि चाहिँ यो बुल भ्याली चाहिँ फर सम टाइम चाहिँ इट इज ओभर भनेर चाहिँ यसले इन्डिकेसन दिएको अवस्था हो साथीहरू। यो बुलको एन्ड चाहिँ कसरी थाहा पाउने भन्ने कुराको एउटा नलेज यहाँहरू समक्ष मैले सेयर गरेँ। त्यसपछि साथीहरू जब हामी हायर हाई हायर लो हायर हाईको प्याटर्नमा थियौँ भने जब यो हायर लोलाई ब्रेकआउट दियो त्यसपछि हाम्रो लोवर हाई र लोवर लोको प्याटर्न सुरु भयो है विकली टाइम फ्रेममा। अब यो विकली टाइम फ्रेममा लोवर हाई र लोवर लोको प्याटर्न सुरु भइसकेपछि अहिले हामी विकली टाइम फ्रेममा स्टिल वी आर बेरिश नै भनौँ। किन त भन्दाखेरि यसले यो हाम्रो प्रिभियस लोवर हाईलाई चाहिँ ब्रेकआउट दिन सकेको छैन। यद्यपि यो प्रिभियस लोवर हाईको हाम्रो स्ट्रङ सप्लाई जोन मार्केटले ट्याप भएर स्ट्रङ रियाक्सन दिइसकेपछि हल्का माथि यो चाहिँ फेरि पुल ब्याक भर्जन हैन, रियाक्टिभ वेभको रूपमा करेक्टिभ वेभमा माथि गएको देखिन्छ। र यसले अहिले के गरेको देखिन्छ त भन्दाखेरि तपाईँको यहाँ बाई साइड लिक्विडिटी ग्र्याब गरिसकेको अवस्था छ। त्यसपछि यो अनमिटिकेटेड विक भन्नाले एउटा चाहिँ सप्लाई जोन हैन, यता माथिको सबैभन्दा स्ट्रङ सप्लाई पोइन्ट यो सप्लाई जोनमा चाहिँ यसले चाहिँ ट्याप गरेर अहिले चाहिँ रिभर्सल दिन खोजेको कि भन्ने छ। र त्यसमा चाहिँ हामीले बरु ख्याल गर्नुपर्ने बाटो के छ भन्दाखेरि यो हप्ता बन्दै गरेको क्यान्डलले धेरैवटा इन्फर्मेसन हामीलाई दिइरहेको छ। त्यो के त भन्दाखेरि फर्स्ट चाहिँ यो चाहिँ एक्सट्रिम यो हाम्रो चाहिँ सप्लाई जोनमा ट्याप गरेर यसले भनौँ न रिजेक्सन खायो। त्यसपछि यताको हाम्रो तीनवटा इक्वल हाइजहरूलाई चाहिँ यसले चाहिँ स्विप गरेको अवस्था छ। र थर्ड इन्फर्मेसन यसले अल्ट्रा हाई भोल्युम दिएको छ यो जोनमा है, सेलिङ जोनमा प्रफिट बुकिङ जोन या सेलिङ जोन या सप्लाई जोनमा चाहिँ अल्ट्रा हाई भोल्युम दिएको छ। र सँगसँगै यहाँहरू समक्ष म अर्को कुरा के राख्छु भने यहाँ हाम्रो चाहिँ ट्रेन्ड लाइन लिक्विडिटी पनि फर्मेसन गर्दै गइरहेको छ। मोरलेस यता इक्वल लोज लिक्विडिटी, यहाँ ट्रेन्ड लाइन लिक्विडिटी, यहाँ प्लस इम्ब्यालेन्स हियर। द्याट्स वाइ के हुनसक्छ त भन्दाखेरि अबको मार्केटले एनआइसी एसियालाई चाहिँ यो जोन यो 600 को जोनतिर चाहिँ इट विल अट्र्याक्ट दिस प्राइस टु कम टु द 600 जोन एज अ म्याग्नेट भनेर हामीले अनुमान लगाउन सकिन्छ साथीहरू। तसर्थ यदि साथीहरूले एनआइसी एसिया ब्याङ्क होल्ड गरेर राख्नु भएको छ भने यसले यो जोनलाई ब्रेक गर्नुभन्दा पनि माथि 850 को जोनलाई ब्रेक गर्नुभन्दा पनि यसले बिस्तारै डिस्ट्रिब्युसन खाएर हैन, स्मार्ट मनीको डिस्ट्रिब्युसन खाएर चाहिँ यो चाहिँ 600 को जोनतिर आउन सक्ने सम्भावना चाहिँ निकै नै धेरै छ। अहिलेको चार्ट प्याटर्नमा यतिको प्राइसको जोन भन्दा पनि यो क्यान्डलको जोनमा है, यो क्यान्डलमा जोन चाहिँ यसरी आउन सक्ने सम्भावना चाहिँ हाम्रो यो विकली टाइम फ्रेमको चाहिँ बेरिश सेन्टिमेन्टले चाहिँ जनाएको छ साथीहरू। अब चाहिँ हामी डेली टाइम फ्रेममा मार्केटले कसरी दिइरहेको छ त भन्दाखेरि डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि चाहिँ यो जोन जब यो जोनलाई ब्रेकआउट दियो त्यसपछि यसले चाहिँ बेरिश सुरु गर्यो। सो मैले यहाँ रेड डट्सहरू तपाईँले देख्न सक्नुहुन्छ, रेड डट्सहरू मैले राखेर तपाईँलाई ल्याएको छु। यो चाहिँ तपाईँको लोवर लो भयो, लोवर हाई भयो, लोवर लो भयो, लोवर हाई भयो। त्यसपछि यहाँको लोवर लो बनाएर यो जोनलाई जब ब्रेकआउट दियो डेली टाइम फ्रेममा चाहिँ यसले बेयरबाट बुल राइड गर्यो हैन। यसको पछाडि एउटा लजिक पनि के हो त भन्दाखेरि एनआइसी एसियाले अलिकति राम्रो बोनस डिभिडेन्ड दिन्छ भन्ने किसिमको मार्केटमा निकै नै चर्चा परिचर्चा थियो। तसर्थ यसले चाहिँ बेयरबाट डेली टाइम फ्रेममा चाहिँ यो बुलिस छ। अघि साथीहरूलाई मैले भनिसकेको छु विकली टाइम फ्रेममा चाहिँ हाम्रो चाहिँ अझै पनि बेरिश कन्टिन्युटी छ र यो निलो जुन छ यो विकली टाइम फ्रेमको चाहिँ सप्लाई जोनमा चाहिँ ट्याप गरेर मार्केटले रिजेक्सन खाइरहेको अवस्था छ अहिले भने डेली टाइम फ्रेममा चाहिँ बुलिस कन्फर्मेसन लिएर बुलिस गएको छ। तसर्थ डेली टाइम फ्रेममा हाम्रो चाहिँ के त भन्दाखेरि यो बुल कन्भर्सन भइसकेपछि भने मतलब चाहिँ यो चेन्ज अफ क्यारेक्टर दिइसकेपछि यो जोनबाट चेन्ज अफ क्यारेक्टर दिइसकेपछि जब यो हाम्रो फर्स्ट स्ट्रङ डिमान्ड जोनमा आइपुग्यो त्यहाँबाट चाहिँ फेरि अनदर करेक्टिभ बुल राइड सुरु भयो। र अघि मैले विकली टाइम फ्रेममा पनि यहाँहरू समक्ष यो एनालाइसिस राखि नै सकेको थिएँ। त्यो के त भन्दाखेरि यो जोनमा जुन किसिमको एक्टिभिटिज भएको छ यो हप्ता, अब हामी सिंगल डेली क्यान्डल स्टिक प्याटर्नमा जाँदाखेरि पनि स्पेसली द मोस्ट इम्पोर्टेन्ट क्यान्डल इज दिस वान
यो क्यान्डलको तपाईँलाई इम्पोर्टेन्स मैले के पनि भने त भने हामी यो विकली टाइम फ्रेमको यो मैले यो ब्लू बक्स बनाएको छु यो विकली टाइम फ्रेम अनुसारको सप्लाई जोन एन्ड हायर द टाइम फ्रेम सप्लाई जोन बिकम द मोर स्ट्रङ्गर होइन हामी डेली टाइम फ्रेममा छौँ विकली टाइम फ्रेमको सप्लाई जोनमा ट्याप गर्दाखेरि यहाँबाट कम्प्लिटली रिजेक्सन खाएको छ विथ अल्ट्रा हाई भोल्युम स्पाइक इट्स लाइक तपाईँको चाहिँ धराराको जस्तो चाहिँ निकै नै भनौँ न हाई भोल्युममा यो ट्रेड आएको छ साथीहरूले यहाँलाई अवगत भएकै पनि होला कि चाहिँ जुन दिन यो क्यान्डल बन्यो विथ दिस मच हाई भोल्युम त्यो भनेको भोल्युम भनेको कति त करिब 3,37,000 किताको कारोबार भएको दिन चाहिँ के त भन्दाखेरि यो दिन चाहिँ NIC एसिया ब्याङ्कको चाहिँ डिभिडेन्ड डिक्लेयर भएको दिन लगभग 29-30% यसले बोनसको डिक्लेयर गरेको छ क्या र तसर्थ यस्तो बेला के हुन्छ भने न्युजलाई हेरेर कतिपय रिटेल ट्रेडर साथीहरूले बोनस धेरै घोषणा गरेको छ भनेर डिभिडेन्ड धेरै घोषणा गरेको छ भनेर उहाँहरूले मक्क परेर यो दिन यहाँ किन आउने हुन्छ न्युज बढिसक्यो तर यसैलाई चाहिँ एउटा चाहिँ स्मार्ट मनीले बिग मनीले चाहिँ एउटा चाहिँ प्रफिट बुकिङ या अफलोडिङ डिस्ट्रिब्युसन भनौँ या सेलिङ अपर्च्युनिटीको रूपमा लिइदिन्छ र उसले यता जति पनि अकुमुलेसन गरेर माथि लगेको स्टक छ त्यहाँ सबै उसले चाहिँ एकै दिनमा उसले चाहिँ म्यासिभली उसले अफलोड गरिदिन्छ अफलोड गरिसकेपछि त्यसपछि भोल्युम सट्ट एकैचोटि ड्राई हुन्छ हेर्नुहोस् है साथीहरू अब भोल्युम ड्राई आयो भनेर मार्केट फेरि माथि जान्छ भन्ने हामीले चाहिँ सकेसम्म भ्रम चाहिँ मेरो लागि चाहिँ कमसेकम म चाहिँ त्यो भ्रममा चाहिँ छुइनँ किनकि यहाँ स्मार्ट मनीले अफलोड गरिसकेको अवस्था छ र स्मार्ट मनीले अफलोड गरिसकेपछि अब यो 800को 840को जोनलाई ब्रेक गरेर माथि जान सक्ने क्षमता अहिलेलाई राख्दैन र आज 805मा क्लोजिङ दिँदै गर्दाखेरि जुन किसिमको क्यान्डल बनेको छ बुलिस सेन्टिमेन्टको चाहिँ ह्यामर क्यान्डल त बन्यो तर त्यसको बाद कुनै किसिमको एनर्जी छ भन्ने देखिँदैन र अहिले अब बिस्तारै यो मार्केटले जसरी यो माथि चढ्दै गएको छ त्यसरी नै यो चाहिँ मार्केट चाहिँ तल तल आएर यो ट्रेन्ड लाइन लिक्विडिटी प्लस यसको चाहिँ यहाँको लिक्विडिटी र यहाँको लिक्विडिटी खाएर चाहिँ हुन त बुलिस ट्रान्सफर्मेसन भइसकेको छ यो डेली टाइम फ्रेममा बुलिस भइसकेको कारणले गर्दाखेरि मोस्ट प्रोबेबली यो जोन यो भनेको 600को जोन 600 कति छ यो 608-7देखि चाहिँ 620-25 यो जोनसम्म आइपुग्दाखेरि यहाँ यदि हामीलाई 15 मिनट टाइम फ्रेममा होइन 15 मिनट 30 मिनटको टाइम फ्रेममा यदि हामीलाई चाहिँ यहाँबाट चाहिँ यसरी जब चाहिँ मार्केट मानौँ यसरी मार्केट आउँदाखेरि है यसरी आउँदाखेरि यो जोनमा आउँदाखेरि यस्तो किसिमको मार्केटले दियो भने चाहिँ यो चाहिँ 15 मिनट टाइम फ्रेममा चाहिँ लो टाइम फ्रेममा चाहिँ चेन्ज अफ क्यारेक्टर दियो यसरी चेन्ज अफ क्यारेक्टर दियो भने तपाईँले यो जोनमा एन्ट्री गर्ने चाहिँ हामीले सोच्न सक्दछौँ त्यतिखेर तर हाललाई चाहिँ साथीहरू कसैसँग यो स्टक छ भने फ्रम माई पर्सपेक्टिभ इट इज द प्रफिट बुकिङ टाइम एन्ड स्ट्रिक्टली इट्स नट अ टाइम टु एन्टर इन दिस NIC एसिया ब्याङ्क किनकि यसले चाहिँ निकै नै एक त बोनस तपाईँको भनौँ न एडजस्ट भइसकेपछि प्राइस फल हुने अर्को फेरि त्यसपछि यो ट्रेन्ड लाइनले फल हुँदाखेरि त कमसेकम यो प्राइस तपाईँको 600 भन्दा नि 500 भन्दा मुनि आउने चाहिँ सम्भावना निकै नै धेरै छ साथीहरू तसर्थ अहिलेलाई यो स्टकबाट चाहिँ हामी चाहिँ केही समय चाहिँ टाढै बस्नुपर्ने अवस्था छ आफ्टर द न्युज कमिङ आउट अबाउट दिस डिभिडेन्ड डिक्लेरेसन स्मार्ट मनी हेज स्टार्टेड एक्जिटिङ फ्रम इट स्मार्ट मनीले यहीँबाट चाहिँ डिस्ट्रिब्युसन गर्दै गरेको भन्ने देखिन्छ र यो जोनमा आउँदाखेरि चाहिँ उसको चाहिँ उसले चाहिँ भनौँ न क्लाइमेक्स क्रिएट गरेको छ तसर्थ साथीहरू आउँदा दिनमा एउटा चाहिँ स्टक मार्केटमा चाहिँ के हुन्छ त भन्दाखेरि जस्तै यो स्टक यो मात्र होइन अरू स्टकहरू पनि जस्तै अब तपाईँले EBL हेर्न सक्नुहुन्छ होइन अनि स्टकहरू पनि जब डिभिडेन्डहरू भनौँ राम्रो डिभिडेन्ड घोषणा गर्छ त्यतिखेर मार्केट निकै माथि पुगिसकेको हुन्छ र स्टक मार्केटमा एउटा चाहिँ भनाइ के छ त भन्दाखेरि गुड न्युज इज गुड न्युज अन्टिल इट इज भेरी गुड न्युज भन्छ क्या अब स्टक मार्केटमा जब कुनै न्युज भेरी गुड न्युजको रूपमा आउँछ त्यो चाहिँ स्टक मार्केटको लागि चाहिँ इन्भेस्टर ट्रेडरको लागि चाहिँ ब्याड न्युजमा कन्भर्ट हुन्छ त्यसैले पनि एउटा भनाइ छ मार्क ट्वेन भन्ने एकजना मान्छेले भनेका थिए कि इफ यु डोन्ट रिड न्युज पेपर यु आर अनइन्फर्म्ड एन्ड इफ यु रिड द न्युज पेपर यु आर मिसइन्फर्म्ड भने झन् इन्फर्म्ड हुने चान्स झन् धेरै हुन्छ स्टक मार्केटमा इन्भेस्टमेन्ट ट्रेडिङको पर्सपेक्टिभमा
तसर्थ साथीहरू हामीले स्टक मार्केटमा ट्रेडिङ इन्भेस्टिङ गर्दाखेरि चाहिँ यो अन्य सेक्टरमा भन्दा अलिकति डिफ्रेन्ट पर्सपेक्टिभबाट हेर्नुपर्छ। मार्केटलाई जहिले पनि स्मार्ट मनीले मार्केटलाई कसरी भनौँ न म्यानिपुलेट गर्न खोजिरहेको हुन्छ भन्ने कुराको उसले जहिले पनि न्युजमा खेल्ने हुन्छ। त्यही भएर हामीले न्युजलाई हामीले जहिले पनि स्मार्ट मनीले प्ले गर्ने टुलको रूपमा हेरेर न्युजमा हामी सतर्क हुनुपर्छ साथीहरू। अनि हामी स्टक मार्केटबाट हामी एक हिसाबले हाम्रो क्यापिटललाई हामीले चाहिँ सेभ गर्न सक्ने हुन सक्छौँ। अझ साथीहरू मलाई विश्वास छ तपाईँहरूलाई आजको मेरो यो NIC एसिया ब्याङ्कको टेक्निकल एनालिसिस पक्कै पनि मन पर्यो होला। भिडियोलाई अन्तिमसम्म साथ दिनुभएकोमा यहाँहरू समक्ष म आभार प्रकट गर्दछु। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। आउँदा दिनमा तपाईँहरूलाई मनपर्ने तपाईँहरूले कमेन्टमा फिडब्याकमा राख्नुभएका पोजिटिभ हुन् या नेगेटिभ हुन् त्यसलाई नै मध्यनजर गरेर त्यसको महत्त्वलाई बुझेर यहाँहरूले खोज्नुभएको सोच्नुभएका स्टक तथा सेक्टरहरूको टेक्निकल एनालिसिस अनि हाम्रो रेगुलर अपडेट जुन विकली हामीले चाहिँ नेप्सेको एनालिसिस हामीले म सधैँभरि यहाँहरूसँग लिएर आउने गरेको छु, त्यसलाई निरन्तरता पक्कै पनि दिने राख्नेछु भन्दै यहाँहरूको ट्रेडिङ जर्नी सफल रहोस्, यहाँको समय सार्थक रहोस् भन्दै यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।